स्थानीय निर्वाचनबारे राष्ट्रपतिको चासो, देउबाले भने सांसदको अवरोध हटाउन पहल गरिदिनु पर्यो। नेपाल भारत सम्बन्ध यसअघि अलिक उत्ताउलो थियो। काङ्ग्रेसको सरकार आएपछि राम्रो भएको छ भन्दै काङ्ग्रेसका नेताले गरे यति ठुलो घोषणा। निर्वाचनबारे धारणा बनाउन देउबाले बोलाए काङ्ग्रेसको भर्चुअल बैठक। स्थानीय चुनाव घोषणामा भइरहेको ढिलाइबारे प्रधानमन्त्रीसँग राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् यति खतरनाक वार्ता। 5 दलीय गठबन्धनलाई निरन्तरता दिनुपर्छ चित्रबहादुर केसी। प्रधानमन्त्रीले वैशाखमै चुनाव गर्न खोज्नु भएको छ। गठबन्धनका नेताहरू नमानेको काङ्ग्रेसकै आरोप। केपी शर्मा ओलीको भित्री कुरा बुझेका माधव कुमार नेपालले फेरि केपी शर्मा ओलीलाई अर्को धक्का दिँदै राष्ट्रिय सभा निर्वाचनमा हारेपछि एमाले महासचिवको आक्रोश षड्यन्त्रको अन्तिम भोज हो भन्दै दिए यति खतरनाक चेतावनी। ज्यान मार्ने धम्की दिएकी मन्त्री रेणु यादव विरुद्ध प्रहरीमा उजुरी दर्ता। माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेललाई पनि कोरोना भाइरस संक्रमण पुष्टि। सभापति देउबाले बोलाए काङ्ग्रेस केन्द्रीय सभा समितिको बैठक। हिजोको राष्ट्रिय सभा निर्वाचन पञ्चदलीय गठबन्धनका नेताहरूका निम्ति अन्तिम रात्रि भोज हो। नेता गोकुल प्रसाद बासकोटा, गठबन्धनले मनाउने अन्तिम उत्सव सकियो, अब रियल चुनाव हुन्छ नेता विष्णु पौडेल। र एकाएक राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचनबारे गरिन् मुटु हल्लिने घोषणा। निर्वाचनबारे दोहोरो मारमा प्रधानमन्त्री शेरबहादुर देउबा। दुई समूहका नेता दुईतिर भएपछि मचियो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ? हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर, यदि पहिलोपटक हो भने पहिलोपटक भनी भिडियोको कमेन्ट बक्समा गई कमेन्ट गरी एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् विशेष खबरतर्फ लागौँ। दर्शकबिन, निर्वाचन बारे प्रधानमन्त्री शेरबहादुर देउबा दोहोरो मारमा परेका छन्। हो दर्शकबिन, दुई समूहका नेता दुईतिर भएपछि अझ राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउबालाई बोलाएरै निर्वाचनको बारे निर्णय लिन आदेश दिएपछि यति बेला प्रधानमन्त्री शेरबहादुर देउबा मर्नु न बाँच्नु भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा यति बेला स्थानीय तहको निर्वाचन वैशाखमै गर्ने या सार्ने भन्ने निर्णय लिन नसकिरहेको अवस्थामा 5 दलीय गठबन्धनको समर्थनमा प्रधानमन्त्री बनेका देउबालाई गठबन्धनका केही घटकले वैशाखमा स्थानीय तहको निर्वाचन नगराउन दबाब दिइरहेका छन्। काङ्ग्रेस सभापति समेत रहेका देउबालाई आफ्नै पार्टीका अधिकांश पदाधिकारीले भने वैशाखमै निर्वाचन गराउन दबाब दिइरहेको अवस्था रहेको छ। यद्यपि काङ्ग्रेसकै केही नेता वैशाखमा चुनाव गराउन नहुने पक्षमा समेत देखिएका छन्। काङ्ग्रेसका महासचिव महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा, नेता प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, शेखर कोइराला, रमेश लेखत लगायतका नेता स्थानीय तहको निर्वाचन सार्ने नहुने पक्षमा रहेका छन्। यता वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ सहित कृष्ण प्रसाद सिटौला, एनपी साउद लगायतका नेता प्रतिनिधि सभाको निर्वाचनपछि मात्र स्थानीय सभाको निर्वाचन गर्दा उपयुक्त हुने राय राखेका छन्। उनीहरू 3 तहको निर्वाचन एकैपटक गर्ने कुरासँग पनि सहमत गएको पाइएको छ। दर्शकबिन, नेता शेखर कोइराला निकट उपसभापति धनराज गुरुङले 3वटा तहको चुनाव एकै चरणमा गर्नु उपयुक्त हुने बताएका छन्। संविधान अनुसार नै यो चुनाव वर्ष हो, यसैले स्थानीय तह, प्रदेश र सङ्घीय सांसदको चुनाव एकैपटक गर्दा सबै हिसाबले उपयुक्त र राम्रो हुने गुरुङले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबालाई राष्ट्रपति विद्यादेवी भण्डारीले सबै तहको निर्वाचन समयमै नसके खतरनाक कदम चाल्ने चेतावनी दिएकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय निर्वाचन समयमै गर्नुपर्नेमा जोड दिएकी हुन्। उनले आज शीतल निवासमा पुगेका प्रधानमन्त्री शेरबहादुर देउबालाई समयमै निर्वाचन सम्पन्न गरी संविधानको पूर्ण कार्यान्वयनमा जोड दिने बताएकी हुन्। राष्ट्रपति निकट सुरुतका अनुसार भण्डारीले चुनावको मिति घोषणा गरी सिफारिस गर्न ढिलाइ नगर्न आग्रह गरेकी छिन्। उनले समयमा निर्वाचन नगरे संवैधानिक सङ्कट आउने सक्नेतर्फ सचेत गराएको बताइएको छ। संविधानले जनप्रतिनिधिहरू विहीनको अवस्था परिकल्पना नगरेको भन्दै वैशाखभित्र स्थानीय निकायको र मङ्सिरभित्र प्रतिनिधि सभा र प्रदेशहरूको चुनाव गर्नुपर्नेमा जोड दिएको बुझिएको छ। राष्ट्रपतिसँग परामर्श गर्नु पुगेका
शेरबहादुर देउवाले आफूले सत्ता गठबन्धनका दलहरूसँग यसबारे छलफल गरेको जवाब दिएका थिए। उनले संविधानको पूर्ण कार्यान्वयनमा आफू प्रतिबद्धता भएको समेत बताएका थिए। देउवाले कानुनविदहरूसँग परामर्श गरी सरकार अगाडि बढेको बताएका थिए। भण्डारी र देउवाबीच 1 घण्टा छलफल भएको थियो। दुवै राजनीतिक घटनाक्रमबारे छलफल भएको समेत बुझिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनाव गराउन राष्ट्रपति विद्यादेवी भण्डारीले नै दबाब दिएको बुझिएको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री उदय शमशेर जबराले नेपाल भारत सम्बन्ध आजको दिनमा राम्रो रहेको बताएका छन्। उनले सम्बन्धमा उतार चढाव भए पनि अहिले दुई देश बीच सुमधुर सम्बन्ध रहेको सुनाएका छन्। हिजो राति प्राइम टिभीमा उनले कार्यक्रममा अन्तर्वार्ता दिँदै यस्तो कुरा बताएका हुन्। उनको चर्को आलोचना भएको छ। उनले यसअघि नेपाल र भारत बीचको सम्बन्ध अलिक उत्ताउलो खालको भए पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन भएपछि राम्रो रहेको प्रतिक्रिया दिएपछि उनको आलोचना सुरु भएको छ। उनले अहिले द्विपक्षीय सम्बन्धमा स्थिरता आएको सुनाएका छन् भने उनले अहिले नेपाल भारत सम्बन्ध चिसोपन नरहेको समेत स्पष्ट पारेका छन्। तर नेपाली जनताहरूले भने त्यो महसुस नगरेको कतिपयको टिप्पणी रहेको छ। स्थानीय चुनाव घोषणामा ढिलाइ भइरहेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध राष्ट्रपति विद्यादेवी भण्डारीले खतरनाक कदम चाल्ने सङ्केत गरेकी छिन्। हो दर्शकबिन, यति बेला स्थानीय चुनाव घोषणामा ढिलाइ भइरहेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवासँग राष्ट्रपति विद्यादेवी भण्डारीले चासो राख्दै जङ्गिएको बताइएको छ। स्थानीय तहको चुनावको मिति घोषणालाई लिएर राष्ट्रिय रूपमा बहस भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न प्रधानमन्त्री शेरबहादुर देउवा बिहीबार दिउँसो शीतल निवास गएका हुन्। राष्ट्रपति र प्रधानमन्त्री बीचको भेट नियमित भएको राष्ट्रपतिका सञ्चार विज्ञ टीका ढकालले जानकारी दिएका छन्। राष्ट्रपति र प्रधानमन्त्री बीच नियमित भेटघाट हो। समसामयिक राजनीतिका विषयमा छलफल भयो। निर्वाचनको विषयमा आफ्ना विचार आदान प्रदान भएको उनले जानकारी दिए तापनि निर्वाचनको मिति घोषणा नगरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री शेरबहादुर देउवासँग जङ्गिएको बताइएको छ। स्थानीय तहको चुनावको मिति घोषणा गर्न निर्वाचन आयोगले समेत सरकारलाई आग्रह गरेको बेला यसबारे राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीसँग चासो राखेको स्रोतले दावी गरेको छ। वैशाखमा स्थानीय तहको चुनाव नहुँदा उत्पन्न हुन सक्ने संवैधानिक सङ्कटको विषयमा राष्ट्रपतिले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको समेत स्रोतले बताएको छ। चुनावको मितिबारे छलफल गर्न काङ्ग्रेस केन्द्रीय समितिको बैठक शुक्रबार या शनिबार भर्चुअल रूपमा बस्ने समेत तयारी गरेको बताइएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले वैशाखमै चुनाव गर्न खोज्नु भएको छ। गठबन्धनका नेताहरू मानेका छैनन् भन्दै यति बेला काङ्ग्रेसबाट चर्को विवाद भइरहेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेताहरू स्थानीय तहको निर्वाचन वैशाखमै हुनुपर्ने अडान राखिरहेका छन्। तर पार्टीमा यसबारे औपचारिक छलफल भएको छैन। कोरोना महामारी र राष्ट्रिय सभा निर्वाचनको कारण केन्द्रीय समिति बैठक बसेको छैन। बुधबार राष्ट्रिय सभा निर्वाचन पनि सकियो। केन्द्रीय समिति बैठक 1-2 दिनमा भर्चुअल रूपमा बस्न सक्ने नेताहरू बताउँदै आएका छन्। काङ्ग्रेस नेता शेखर कोइराला पक्षले वैशाखमै चुनाव गर्नुपर्ने र गठबन्धनलाई चुनाव समय लिएर जाँदा घातक हुन सक्ने बताइएको छ। चुनाव कहिले गर्ने भन्नेमा पार्टीहरूमा र सरकारमा रहेकाहरूले पनि छलफल गरेर निचोड ननिकाल्न सकेको अवस्था रहेको छ। सत्तारूढ दल गठबन्धनका 5 दलका नेताहरू भने स्थानीय तह निर्वाचन ऐन संशोधन गर्नुपर्ने बताइसकेका छन् तर पनि उनीहरूले यो विषय सम्बन्धित पार्टीमा औपचारिक रूपमा छलफल भने नगरेको अवस्था रहेको छ। यसैबीच निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न पटक पटक सरकारलाई आग्रह गर्दै आएको छ। तर दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले वैशाखमै चुनाव गर्न खोजे तापनि गठबन्धनका नेताहरूले गर्न नमानेको कतिपय काङ्ग्रेसी नेताहरूले समेत बताएका छन्। दर्शकबिन, यसैबीच राष्ट्रिय सभा निर्वाचनमा हारेपछि एमाले महासचिवले आक्रोश पोखेका छन्। षड्यन्त्रको अन्तिम भोज हो भन्दै उनले यस्तो अभिव्यक्ति दिएका हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बुधबार सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनको नतिजालाई जनादेशलाई खण्डित गर्ने षड्यन्त्रको अन्तिम भोज भएको संज्ञा दिएका छन्। यसैबीच राष्ट्रिय सभामा रिक्त रहेका 19 सदस्य पदका लागि बुधबार सम्पन्न निर्वाचनबाट एमालेका 1 सिटमा मात्र विजय भएको छ भने बाँकी सबै सिट सत्ता गठबन्धनका उम्मेद्वारले जितेका।
परिणाम सार्वजनिक भए लगतै एमाले महासचिव शङ्कर पोखरेलले आफ्नो प्रतिक्रिया सार्वजनिक गरेका हुन्। वामपन्थी सरकार ढालेर काङ्ग्रेसलाई सरकारको नेतृत्व सुम्पेको नजर स्वरूप यस चुनाव मार्फत प्रचण्ड र माधव कुमार नेपालहरूले आफ्नो दलीय हैसियतभन्दा अतिरिक्त लाभ हासिल गरेका छन् पोखरेलले भनेका हुन्। तर पनि यस निर्वाचनमा 5 दलीय गठबन्धनका उम्मेद्वारहरूले गठबन्धनको मतभारभन्दा कम मत प्राप्त गरेका छन् उनले बताएका हुन्। नेकपा एमालेका आधिकारिक उम्मेद्वारले आफ्नो दलीय भोटभन्दा बढी मत प्राप्त गरेको पनि दावी उनले गरेका हुन्।